देशलाई स्ट्रङ बनाएनौँ, आफ्नै घर बनाउन लाग्यौँ, आफ्नै पैसा बनाउन लाग्यौँ होइन, आफ्नै नेता मात्रै बनाउन लाग्यौँ होइन, हामीले देश कहिले बनाएन, भोलि भारतले टक्क लगाएर यो लिदियो र त्यो डिक्लेयर गरिदियो भने त हामीसँग लड्न सक्ने केही क्षमता छैन। त्यति बेला अमेरिकाले के गर्छ? अमेरिकाले त इन्डियालाई साथ दिन्छ, त्यो पक्का हो, इन्डियालाई नै साथ दिन्छ। होइन, अमेरिकन इन्ट्रेस्टमा यदि नेपालले काम गरेन भने भारतले नेपाल लिन सक्छ सक्दैन? एउटा तयारी गरिरहेको छ अहिले इन्डियाले, इन्डियाले तयारी नै तयारी गरिरहेको छ। कस्तो तयारी? तराईमा एउटा चाहिँ मतलब दुई किसिमको चाहिँ प्रशिक्षण भइरहेको छ, तराईमा तराईमा राइट नाउ, यो राइट नाउ अहिले केही वर्ष अगाडिदेखि नै भइरहेको छ। नेपालमा हिन्दी भाषीको संख्या 2% पनि छैन अहिलेसम्म, तर उनीहरू चाहिँ के छ भने जबरजस्ती तराईमा चाहिँ मैथिली बोलिन्छ, तराईमा घर घरमा मैथिली बोलिन्छ, मैथिली बोलिन्छ, भोजपुरी बोलिन्छ, त्यसलाई विस्थापित गरेर हिन्दी हिन्दी स्थापित गर्नलाई लगानी गरिरहेको छ। त्यो उनीहरूले भोलि तराईलाई चाहिँ मतलब सर्लाक्क टुक्र्याउनलाई सजिलो हो त्यो वास्तवमा। उनीहरूको नजर चाहिँ नेपालको पानी, कुन खोला बाँकी छ र त्यही त भने ल हेर्नुहोस् त अब पानीमा चाहिँ महाकाली गयो, कर्णाली जिएमआरले लग्यो, गण्डकीको पानी तपाईँ आज एक एक अङ्खरा पानी तपाईँले उचाल्नको लागि भारतलाई सोध्नुपर्छ, सोध्नुपर्ने गराएको छ। कोशी महाकाली हेर्नुहोस् त, महाकाली कोशी गयो, अब के बाँकी छ होइन? पानी भन्ने के छैन छैन, अब नबुझ्नेलाई त उही पानी पानी भन्ने मात्रै हो। वास्तवमा जम्मै लगिसकेको छ नेपालबाट तराईलाई अलग्याउने सम्मको चाहिँ चाहिँ यो रणनीतिमा गएर चाइनाको चाहिँ उद्देश्य चाहिँ यिनीहरू यो कम्युनिस्टहरू चाहिँ एकजुट भएर एक ढिक्क भइदियो हुन्थ्यो भन्ने चाहना त उनीहरूले देखियो। इन्डियाको इन्ट्रेस्ट शेरबहादुर देउबाजीलाई प्रचण्डलाई पर जान नदियो, प्रचण्डलाई नजिक राखेर मिलाऊ भनेर चाहिँ जुन अब लाइन आइरहेको छ। अमेरिकाको चाहिँ मतलब नेपालमा अलिक विशेष इन्ट्रेस्ट भन्ने कुरा चाहिँ मतलब पहिलेदेखि नै छ। अमेरिकन एम्बेसीमा चाहिँ मतलब स्टाफहरू हेर्नुहोस् 4 गुणा 5 गुणा बढी चाहिँ नेपालमा चाहिँ पहिलेदेखि नै छ स्टाफहरू, स्टाफहरू अरू देशको भन्दा, अरू देशको भन्दा हो त, इभन इन्डियाको भन्दा, इन्डिया इन्डियाको भन्दा पनि बढी छ, इन्डियाको भन्दा पनि बढी छ नेपालमा, नेपालमा त चाहिने उनीहरू टार्गेट हो। त्यसको लागि उनीहरू विभिन्न चाहिँ खोज्छन्, उनीहरूले चाहिँ त्यस्ता किसिम क्लुहरू छ, तिब्बतीयनहरू जति नेपाल पस्छन् तिनीहरूलाई तुरन्त उता त्योतिर फर्काइदिने चलन छ। त्यो त बिचरा हो, नफर्काऊ भनेर दबाब दिएर पहुँच नहुनेहरूलाई पो फर्काउँछ त, पहुँच हुनेहरूलाई त नेताकै गाडीमा हालेर ल्याउने, त्यो पनि हो। त्यो लार्का लामाहरू जस्तै धेरै छन् त, लार्का लामाहरू आफ्नै गाडीमा हालेर, लार्का लामाहरू, लार्का लामा एउटा होइन, लार्का लामाहरू धेरै छ, त्यसलाई साथ दिने चाहिँ अमेरिका, अमेरिकाले चाहिँ के छ भने अहिले तिब्बतीयन तिब्बतीयनहरू आउँ आउन् भन्ने चाहन्छ र आएकालाई फर्काउनु हुँदैन भन्ने दबाब छ। अनुहार नेपालीसँग अलि मिल्दोजुल्दो छ, तिनीहरूलाई नेपालको चाहिँ भाषा रहन सहन यहाँ सबै कुराहरू यहाँको जीवनशैली सबै कुराहरू सिकाएर यसरी पठाइएको छ, त्यसरी चाहिँ तयार गरिएको 6,000 जति तयार गरेर नेपाली 6,000 त्यसैमा लेखेको छ, 6,000 विकिलिक्समा लेखेको थियो। दुखप्य दस्तावेज प्रकाशित गरेर भने अमेरिका आगो भएको थिएन, त्यही कुरा हो। अमेरिकालाई इन्डियाले साथ दिने, इन्डियालाई अमेरिकाले साथ दिने, अब यो त देखिराख्नु भएको छ। आनन्द राम सर, यहाँलाई हार्दिक स्वागत छ, धन्यवाद, नमस्कार। यति बेला तपाईँको अमेरिकाको उच्चस्तरीय भ्रमणहरू कन्टिन्युसली भइरहेको छ होइन, भारतको पनि भ्रमण तपाईँले देखिहाल्नुभयो, चिनको पनि अब तपाईँको अघोषित रूपले चाहिँ विभिन्न तरिकाको तपाईँको भ्रमणहरू भइरहेको छ भन्ने सुनिन्छ। अस्ति चिनियाँ एम्बेसडर नै चाहिँ गएर होइन प्रचण्ड ओली सबैलाई भेटिसक्नु भएको छ, के उहाँहरूको इन्ट्रेस्ट के हो, विदेशी शक्ति के चाहन्छ नेपालमा होइन, के भइरहेछ? अब कतिपयको विश्लेषण हेर्दा चाहिँ डरलाग्दो स्थिति आयो भन्छन् होइन, के हो त्यो डरलाग्दो स्थिति भनेको अहिले बुझाउनु पऱ्यो क्या तपाईँले? यो डरलाग्दो स्थिति त हामीले आफैले निम्त्याएका, आफैले बनाएको, आफैले निर्माण गरिरहेको छ डरलाग्दो स्थिति त। तर तपाईँको चाहिँ के छ भने होला भने उनीहरूको पनि आफ्नो किसिमको इन्ट्रेस्ट देखिन्छ, जस्तो किसिमको भनौँ न, जस्तो अब चाहिँ इन्डियाको इन्ट्रेस्ट चाहिँ अब जुन भनौँ अब शेरबहादुर देउबाजीलाई अब चाहिँ मजाले जुन अब भनौँ न उहाँले चाहिँ मजाले प्रचण्डलाई पर जान नदियो, प्रचण्डलाई नजिक राखेर मिलाऊ भनेर चाहिँ जुन अब लाइन आइरहेको छ त्यो एउटा एउटा छ। अर्को चाहिँ के छ भन्नाले भने चाइनाको चाहिँ उद्देश्य चाहिँ कस्तो हुने भनेदेखि कमसेकम चाहिँ नि अब यिनीहरू यो कम्युनिस्टहरू चाहिँ एकजुट भएर एक ढिक्क भइदियो हुन्थ्यो भन्ने चाहना त उनीहरूले देखियो, किनभने योभन्दा अगाडि जुन नेकपा बनाएको थियो त्यो बेला नेकपा निर्माण हुँदाखेरि त चाइनाले बनाइदियो नि, त्यो चाइनाले हो नि नेकपा, नेकपा त्यो बेलामा नेकपा बनाएको फुटाइदियो अमेरिकाले, अब फुटा विभिन्न तत्त्वहरू विभिन्न परिवेश मिलेर फुट्यो, अब त बेग्लै कुरा हो, तर चाहिँ बनाएको त उनीहरूले हो, निर्माण उनीहरूले गरे हो। भनेपछि अब यो आफ्नो किसिमको चाहिँ उ छ। अब त्यो जुन अमेरिकाको भ्रमणको कुरा गर्नु हो, अमेरिकाको के छ भन्नाला भने अमेरिका तपाईँको चाहिँ जुन हाम्रो भनौँ न एमसिसी
पछि अमेरिकाको चाहिँ भन्छ नि उच्च स्तरको भ्रमण अलि बढी बाक्लै भइराख देख्नुहुन्छ तपाईँले किन एमसिसी कार्बन फेजमा गइसक्यो एमसिसीले टेन्डर आह्वान गरिसक्यो प्रोक्योरमेन्टको विभिन्न प्रक्रियामा उनीहरू छन् होइन अब एमसिसीलाई नै दबाब दिनको लागि त त्यो भ्रमण होइन होला भ्रमणको पछाडि केही न केही रिजन त हुन्छ होला नि यो तरिकाको उच्च स्तरीय भ्रमणको पछाडि के चाहन्छ मेरो प्रश्न यो रह्यो कि होइन यसो छ हेर्नुहोस् अमेरिकाको चाहिँ मात्रै नेपालमा अलिक विशेष इन्ट्रेस्ट भन्ने कुरा चाहिँ म चाहिँ पहिलेदेखि नै छ र तपाईँको चाहिँ एउटा कुरा ख्याल गर्नुहोला कस्ता कस्ता ठुल्ठुला देशहरूमा अमेरिकन एम्बेसीमा चाहिँ म चाहिँ स्टाफहरू हेर्नुहोस् स्टाफहरू थोरै छन् स्टाफहरू थोरै छन् तर त्यसको चाहिँ चौगुना पाँच गुणा बढी चाहिँ नेपालमा चाहिँ पहिलेदेखि नै छ स्टाफहरू स्टाफहरू अरू देशको भन्दा हो त इभन इन्डियाको भन्दा इन्डियाको भन्दा पनि बढी छ नेपालमा त नेपालमा अब त्यो त्यहीँबाट सुरु गरौँ न किनभने उनीहरूको विशेष इन्ट्रेस्ट हो भन्ने कुरो त थाहा हो नि होइन अनि त्यसपछि उनीहरूको विशेष इन्ट्रेस्टका कारणहरू अरू पनि छन् उनीहरूको लागि के छ भने चाइना उनीहरूको चाहिँ टार्गेट हो चाइना उनीहरूको टार्गेट हो त्यसको लागि उनीहरू विभिन्न चाहिँ खोज्छन् उनीहरूले चाहिँ त्यस्ता किसिम क्लियोहरू जस्तो उइगर मुसलमान भन्यो तिब्बतीयन शरणार्थी भन्यो तिब्बतीयनहरूलाई चाहिँ म चाहिँ के छ आउन देऊ भनेर नेपालमा दबाब छ आएका तिब्बतीयनहरूलाई फर्काउनु हुँदैन यहाँ त बोर्डरबाट फर्काइदिने चलन छ नि त तिब्बतीयनहरू जति नेपाल पस्छन् तिनीहरूलाई तुरन्त उता त्योतिर फर्काइदिने चलन छ त्यो त विचार नफर्काऊ भनेर दबाब दिइरहेको छ पहुँच नहुनेहरूलाई पो फर्काउँछ त पहुँच हुनेहरूलाई त नेताकै गाडीमा हालेर ल्याउने त्यो पनि थियो छ उनीहरू चाहिँ जुन पहुँचवालाहरू त अर्कै तरिकाले आउँछन् त्यो छँदैछ तर जो आइरहेका छन् नि त्यसरी नै पैसा कमाएका नेता छन् नेपालमा छन् तपाईँले त थाहा होला नि छ तपाईँको चाहिँ के अरे लार्का लामाहरू जस्तै धेरै छन् त लार्का लामाहरू आफ्नै गाडीमा हालेर लार्का लामाहरू धेरै छन् लार्का लामा एउटा होइन लार्का लामाहरू धेरै छन् तपाईँले भनेको कुरा सही हो त्यो गरिराखेका छन् र चाहिँ मैले के छ भने त्यसलाई साथ दिने चाहिँ अमेरिकाले चाहिँ के छ भने अहिले तिब्बतीयनहरू आउन् भन्ने चाहन्छ र आएकालाई फर्काउनु हुँदैन भन्ने दबाब छ अब यसरी चाहिँ वास्तवमा एउटा कुरा के छ भने उसको टार्गेट चाहिँ अब देखिहाल्नु हो तपाईँको चाहिँ हङकङमा कति डिस्टर्ब गऱ्यो होइन कति धेरै नै डिस्टर्ब गरे हो नि त हङकङमा अब त्यत्रो डिस्टर्ब गर्छन् उनीहरू चाहिँ सकेसम्म गर्ने हुन् त्यसको लागि अब के छ भने यहाँ मार्फत यहाँबाट चाहिँ सजिलो हुन्छ भनेर भन्ने कुरा हो यहाँ अर्को कुरा तपाईँको के छ भन्नु होला भने यो हाम्रो उसमा पहिले विकिलिक्समा प्रकाशित भएका चाहिँ अमेरिकाको अति गोप्य दस्तावेजहरू प्रकाशित भएको थियो नि आजभन्दा 13-14 वर्ष अगाडि तपाईँले याद छ है र त्यो चाहिँ त्यसमा नेपाल सम्बन्धी पनि प्रकाशित भएको थियो नेपाल सम्बन्धी प्रकाशित भएको थियो र त्यो चाहिँ म चाहिँ के छ भने दिल्लीमा भएको अमेरिकन राजदूतले उसलाई लेखेको आफ्नो चाहिँ हेडक्वार्टरमा लेखेको चाहिँ अमेरिकाको चाहिँ सरकारलाई लेखेको चाहिँ म चाहिँ त्यो पनि प्रकाशित भएको थियो जुनमा चाहिँ केही चाहिँ म चाहिँ उनीहरूको दस्तावेजमा नेपाल सम्बन्धी पनि कुरा थियो र एउटा चाहिँ के थियो भन्नु होला भने उनीहरूले त्यो जुन तिब्बतीयन शरणार्थी छ इन्डियामा तिनीहरूका सन्तान जसको अनुहार नेपालीसँग अलि मिल्दोजुल्दो छ तिनीहरूलाई नेपालको चाहिँ भाषा रहनसहन यहाँको चाहिँ सबै कुराहरू यहाँको जीवनशैली सबै कुराहरू सिकाएर यसरी पठाइएको छ त्यसरी चाहिँ तयार गरिएको 6,000 जति तयार गरेर कति 6,000 त्यसैमा लेखेको छ 6,000 विकिलिक्समै लेखेको थियो विकिलिक्समै थियो त्यो प्रकाशित त्यहाँ उसले उहाँ पठाएको दस्तावेज विकिलिक्सले भनौँ न गोप्य दस्तावेज प्रकाशित गरेर भने अमेरिका आगो भएको थिएन त्यही कुरा होइन आगो मात्रै हो र उसलाई पक्राउनै हो नि अनि मालिकलाई अनि त्यसमा एउटा चाहिँ म चाहिँ केही दस्तावेजहरू केही रिपोर्टहरू नेपाल सम्बन्धी पनि छ र त्यसमा एउटा त्यो छ र अनि त्यसमा अर्को एउटा ऊ पनि थियो छ न त चाहिँ म चाहिँ प्रचण्डलाई कहाँ कसरी व्यवस्थापन गरेर राखेको छ कुन फार्म हाउसमा राखेको छ कसरी चाहिँ इन्डियाले चाहिँ उसले उसको लागि व्यवस्थापन मिलाएको छ त्यो पनि थियो त्यसमा त्यो पनि थियो छ र त्यसरी चाहिँ मतलब के देखिन्छ भन्नु होला भने तपाईँले भने जस्तो अब यहाँ चाहिँ म चाहिँ त्यो टार्गेट त उता हो हेर्नुहोस् टार्गेट त उता हो त्यो टार्गेटको लागि सबै लागिरहेका छन् र चाहिँ भनौँ न इन्डो अमेरिकन नेक्सेस अब अमेरिकालाई इन्डियाले साथ दिने इन्डियालाई अमेरिकाले साथ दिने अब यो त देखिराख्नु भएको छ र अहिले यो पछिल्लो कालमा हो तपाईँको चाहिँ जस्तो एकदम कस्तो राइट पोइन्टमा आउनुभयो तपाईँ इन्डियालाई अमेरिकाले साथ दिने अमेरिकालाई इन्डियाले साथ दिने बिपी कोइराला भएको बेला एउटा सिद्धान्त उहाँले गर्नुभएको थियो सिक्किम भुटान होइन लगायत हाम्रो नेपालसहित चाहिँ एउटा बफर स्टेटको रूपमा क्रिएट गर्ने होइन कुनै पनि शक्तितर्फ नडल्किने एउटा यो हिमालयन सेक्टरलाई चाहिँ बफर हिमालयन किङडम हिमालयन किङडमहरूलाई
चाहिँ बफर स्टेटको रूपमा चाहिँ यसलाई विकसित गर्ने उहाँहरूले एउटा योजना बनाउनु भएको थियो त्यस पछाडि नै बिपीलाई अपदस्थ गरियो भनिन्छ कतिपयले हैन अब हुन त त्यस पछाडिका अरु राजनीतिक घटनाक्रमहरु कसरी बिल्ड अप भए त्यो त्यतिबेलाको सिनारियो हो तर त्यतिबेला एउटा एग्रीमेन्ट के भएको थियो भने चाइनाले सिक्किम हडप्दै गर्दाखेरि नेपाल चाहिँ भारतले हडप्ने र त्यसमा चाइनाले नबोल्ने सिक्किम भारतले हडप्दाखेरि चाइना नबोल्ने त्यसैगरी जम्मू कश्मीर भारतले हडप्यो अस्ति भर्खरै होइन उसको कन्स्टिट्युसनमा अमेन्डमेन्ट गरेर उसले जम्मू कश्मीर आफ्नो अधीनमा ल्यायो विश्व बोलेन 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 भोलि त्यस्तै गरी फुत्ता लाएर नेपाल आफ्नो अधीनमा भारतले लग्यो भने नि किनभने हामीसित केही पनि छैन न हामीले त देश कहिले पनि बनाएनौँ नि देशलाई स्ट्रङ बनाएनौँ आफ्नै घर बनाउन लाग्यौँ आफ्नै पैसा बनाउन लाग्यौँ होइन आफ्नै नेता मात्रै बनाउन लाग्यौँ होइन हामीले देश कहिले बनाएनौँ भोलि भारतले टक्क लाएर यो लिइदेऊ र त्यो डिक्लेयर गरिदियो भने त हामीसँग लड्न सक्ने केही क्षमता छैन त्यति बेला अमेरिकाले के गर्छ अमेरिकाले त इन्डियालाई साथ दिन्छ त्यो पक्का हो इन्डियालाई नै साथ दिन्छ त्यो पक्का हो किन भन्नु होला भने तपाईँको डोनाल्ड ट्रम्प छ नि डोनाल्ड ट्रम्पले एक दुईचोटि बोलेको तपाईँलाई याद छ कि छैन होइन उसले त इन्डियाकै प्रान्तको रूपमा चाहिँ बोलिरहेको थियो उनीहरूको नजरिया त्यही छ त्यही छ रहेछ भने प्रश्न देखिन्छ नि त दुई पटक त्यसरी बोलेको त म हामीले होइन अमेरिकन इन्ट्रेस्टमा यदि नेपालले काम गरेन भने भारतले नेपाल लिन सक्छ सक्दैन अब आज त युग अलिक परिवर्तन भएको छ तर आजको युगको कुरा गर्ने हो भने अस्ति भर्खरै एक डेढ वर्ष अगाडि जम्मू कश्मीर चाहिँ उसले आफ्नो दिनमा पार्यो होइन किनभने जम्मू कश्मीर एउटा फ्री स्टेटको रूपमा थियो पहिलादेखि नै त्यो चाहिँ उनीहरूले सहमतिमा न इन्डियाभित्र गाभेका थिए उनीहरूले के छ भन्नु होला भने तपाईँको एउटा तयारी गरिरहेको छ अहिले इन्डियाले तयारी गरिरहेको छ कस्तो तयारी एउटा चाहिँ के छ भन्नु होला भने तराईमा एउटा चाहिँ दुई किसिमको चाहिँ प्रशिक्षण भइरहेको छ तराईमा राइट नाउ राइट नाउ अहिले केही वर्ष अगाडिदेखि नै भइरहेको छ र त्यो भनेको के छ भन्नु होला भने बहुराष्ट्रिय राज्यको चाहिँ प्रशिक्षण भइरहेको छ यो चाहिँ तराईयनहरूको जीवनशैली रहनसहन सबै कुराहरू फरक छ पहाडियाभन्दा फरक छ नितान्त फरक छ त्यसो हुनाले यो चाहिँ म चाहिँ यो बेग्लै राष्ट्र हो र चाहिँ म चाहिँ के छ भने पाहाड नेपालको चाहिँ पाहाडी भाग र यो फरक फरक हो भनेर फरक फरक यो चाहिँ किनभने यसको चाहिँ म चाहिँ जीवनशैलीदेखि लिएर सम्पूर्ण कुराहरू जीवन पद्धति जीवनशैली सबै कुराहरू फरक छ चाहिँ म चाहिँ यहाँको चाहिँ म चाहिँ र उताको मान्छेकोमा चाहिँ एकदम नितान्त चाहिँ टोटल्ली चाहिँ फरक छ भनेर उनीहरूले फरक चाहिँ कुराहरूलाई चाहिँ प्रशिक्षण गरिराखेको छ एउटा अर्को कुरा चाहिँ के छ भन्नु होला भने जबकि नेपालमा हिन्दी भाषीको सङ्ख्या 2% पनि छैन अहिलेसम्म तर उनीहरू चाहिँ के छ भने जबरजस्ती तपाईँको चाहिँ तराईमा चाहिँ मैथिली बोलिन्छ तराईमा घर घरमा मैथिली बोलिन्छ भोजपुरी बोलिन्छ त्यसलाई विस्थापित गरेर हिन्दी स्थापित गर्नलाई लगानी गरिरहेको छ हिन्दीलाई स्थापित गर्ने बरु मैथिली भोजपुरी अवधि म तिनीहरूलाई विस्थापित गरेर भए पनि हिन्दीलाई स्थापित गर्ने र सम्पर्क भाषा चाहिँ हिन्दी हुनुपर्ने सम्पर्क भाषा पुरै तराईको पुरै सम्पर्क भाषा हिन्दी हुनुपर्ने यत्रो बच्चा बच्चालाई त्यहाँ गाउँमा रौतहटको गाउँहरूमा जाँदाखेरि यत्रो बच्चाहरूलाई बाबु यो बाटो कता जाने भने नि नेपाली बोल्दैन उनीहरू अहिले त्यो चाहिँ छैन कि होइन त्यो अभियानमा चाहिँ गइरहेको छ त्यसले गर्दाखेरि कस्तो छ भन्नु होला भने त्यो उनीहरूले भोलि तराईलाई चाहिँ म चाहिँ सर्लाक्क टुक्र्याउनलाई सजिलो हो त्यो वास्तवमा जसरी तपाईँको चाहिँ बङ्गलादेशलाई चाहिँ म चाहिँ पाकिस्तानबाट टुक्र्याउनको लागि उनीहरूले त्यही बेलामा भएको मात्र घटनाले बुझिँदैन त्योभन्दा अगाडिदेखिको तयारीलाई हेर्नुपर्छ त्योभन्दा अगाडिदेखि सिक्किम आरएनकाउको तयारी सिक्किममा कसरी थियो भन्ने कुरा चाहिँ बुझिहालिन्छ सिक्किममा अहिले पनि भनौँ न सिक्किममा अहिले पनि वास्तवमा चाहिँ अस्ति भर्खर तपाईँको चाहिँ के छ भने उनीहरू नेपाली भाषालाई त्यो बेलामा अब नेपालीहरूले रोही कराई गरेर दबाब दिएर त्यो बेलाको चाहिँ सरकार पनि अलिकति सजिलो सहज भएको हुनाले चाहिँ म चाहिँ उनीहरूको अनुसूचीमा राख्नु सफल भएको हो नेपाली भाषालाई होइन भनेदेखि चाहिँ नि त्यो कुरा चाहिँ म चाहिँ के छ भन्नाले भने सरकारमा अलिक सजिलो खालका अलिक सहज खालका चाहिँ नेतृत्व भएको मौकामा यिनीहरूले चाहिँ नि त्यही मौकामा चाहिँ धुवाई कराई गरेर दबाब दिएर चाहिँ त्यो पारेको हो त्यो वास्तवमा होइन भनेदेखि त अहिले देख्नुभयो अहिले सर्वोच्च अदालतले के भयो नेपाली भाषालाई चाहिँ म चाहिँ यो विदेशी भाषा भनेको भने नि त त्रुटि भनेर ऊ गऱ्यो जस अहिले नेपाली भाषी भाषालाई चाहिँ विदेशी भाषा होइन कि नेपाली भाषीलाई चाहिँ अप्रवासी भनेको विदेशी भन्ने चाहिँ उनीहरूको भनाइरहेको थियो सुप्रिम कोर्टकै होइन यद्यपि त्यसलाई सच्याउने भएको किनभने संसदमा उनीहरूको यो आसामकै उसमा संसदमा त्यो कुरा उठ्यो कि भनेपछि उनीहरूको मनसाय चाहिँ झल्किन्छ क्या वास्तवमा यी सबै कुराहरूबाट मनसाय चाहिँ झल्किन्छ अर्को एउटा चाहिँ के छ भन्नु होला भने उनीहरूले उनीहरूको नजरै यही छ उनीहरूको नजर चाहिँ नेपालको पानी
नेपालको पानीमा गिद्धे देखि लाइराखे पानी र जवानी मोदीले भने नि त पानी और जवानी एक ठाउँ पे नै रुक्ति भने हैन जवानी त त्यो एउटा चाहिँ मतलब के छ भने थिन उ मुहावराको रूपमा चाहिँ आएको हो जवानी चाहिँ हैन 25 लाख नेपालीहरु भारतमा गएर काम गर्छन् त्यो जवानी क्लास छैन सर त्यो त छ तर उनीहरुको राजनीतिक उद्देश्य रणनीति चाहिँ के हो त भन्ने कुरा नि उनीहरुको रणनीति जवानी तिर हैन यतातिर छ यो चाहिँ के छ भने नेपालको पानीमा गिद्धे दृष्टि लगाइराखेको छ त्यति लगाइराखेको छ पानी त के बाँकी छ र कुन खोला बाँकी छ र त्यही त हो नि ल हेर्नुस् त अब पानीमा चाहिँ कुन महाकाली गयो कर्णाली जियामाले लग्यो गण्डकीको पानी तपाईँ आज एक एक अङ्खरा पानी तपाईँले उचाल्नको लागि भारतलाई सोध्नुपर्छ सोध्नुपर्ने गराएको छ कोशी महाकाली हेर्नुहोस् त महाकाली कोशी गयो अब के बाँकी छ होइन हामीले पानी भन्ने क्या छैन छैन अब नबुझ्नेलाई त उही पानी पानी भन्ने मात्रै हो वास्तवमा जम्मै लगिसकेको छ उनीहरूले त्यसले गर्दाखेरि उनीहरूको गिद्धे दृष्टि नेपालको पानीमा छ पुरै छ त्यसमा चाहिँ मजाले लागेका छन् हाकाकी लागेका छन् र दोस्रो चाहिँ उनीहरूको तराईलाई बिस्तारै चाहिँ मजाले गरेर पछि चाहिँ मजाले के छ भने नेपालबाट तराईलाई अलग्याउने सम्मको चाहिँमा चाहिँ यो रणनीतिमा गइरहेका छन् नेपालको पानी भने नि मान्छेले कतिपयले बगेर जाने पानी होइन के को कुराकानी भन्ने सोच्लान् होइन तर नेपालको पानी नहुने हो भने भारतमा अधिकांश एग्रिकल्चरहरू बन्द हुन्छ त्यही पानीलाई डाइभर्सन गरेर ठुला ठुला ड्याम बनाएर होइन चेन ड्यामहरू बनाएर चाहिँ उनीहरूले होल तपाईँको इन्डियालाई इरिगेसन गरेको छ र अहिले त नहरहरू पनि बनाइरहेछन् हाम्रो यहाँ लम्पसारवादीहरूले पानीको महत्त्व नबुझेका मात्रै हुन् नत्र भनेदेखि पानीको चाहिँ महत्त्व चाहिँ बुझ्ने हो भने पानी एउटा यस्तो चिज हो जुन चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ वैज्ञानिकहरूले पनि चाहिँ उत्पादन गर्न सक्दैन निर्माण गर्न सक्दैन कुनै वैज्ञानिकहरूले समेत होइन चाहिँ पानी उत्पादन गर्न सक्दैन भनेपछि पानी त तपाईँको चाहिँ के छ भने हेर्नुहोस् त अब चाहिँ मात्रै कति गाह्रो छ उता त्यो खाडीका मुलुकहरूमा पानीको अभावले गर्दाखेरिमा समुद्रको छेउमा छन् पानीको पानी यो पानी जुन छ नि हाम्रो चाहिँ स्वच्छ हिमालबाट बगेर आएको स्वच्छ पानी यो पानी त उनीहरूको लागि त अमृत हो जस्तो खान योग्य पानी अमृत पानी लखनऊमा अहिले चाहिँ पानी छैन त्यही लखनऊमा पानी लानको लागि चाहिँ बुढी गण्डकी डाइभर्सनको कुरा आइरहेछ धेरैले बोलेका छन् होइन वेल छोडिदिउँ अब यो कुरा भारतले अब के गर्छ गर्दैन होइन अब हामीले अहिलेसम्म भगवान् पशुपतिनाथले बचाएको छ यो देश अब त पशुपतिनाथले पनि बचाउन सक्दैन अब के होला त व्यवस्था परिवर्तन होला त अहिलेको सिनेरियो हेर्दाखेरि कतिको सम्भव छ व्यवस्था परिवर्तनको लागि व्यवस्था होइन यो व्यवस्थै परिवर्तन भन्दा पनि कस्तो छ उनीहरूलाई भने अब लोकतन्त्र भन्ने कुरा लोकतन्त्र चाहिँ जुन छ नि यहाँ त लोकतन्त्रको नाममा जाने मतलब विकृतिहरू बढी भयो कि विकृतिहरू साह्रै बढी भयो यति बढी भयो कि लोकतन्त्रै छोप्पियो त्यो विकृतिको डङ्गुरमा लोकतन्त्र छोप्पियो यहाँ त्यसले गर्दाखेरिमा अब लोकतन्त्र चाहिँ मतलब खोता लिएर यसो निकाल्नु पर्ने भयो ब्यानरमा बाँकिरहेको होला यसो भाषणमा बाँकिरहेको होला नाराबाजीमा बाँकिरहेको होला व्यवहारमा त छँदै छैन तपाईँको चाहिँ लोकतन्त्र चाहिँ कस्तो हुन्छ भने लोकतन्त्र भनेको जवाबदेहिता हो लोकतन्त्र भनेको पारदर्शिता लोकतन्त्र भनेको चाहिँ जिम्मेवारी बोध हो यो तिनवटा कुरा हो सबभन्दा पहिलो चाहिँ जवाबदेहिता हो तपाईँको जवाबदेहिता छैन भने त्यो लोकतन्त्र होइन भनेर ठक्क गरेको छ तपाईँको पोलिटिकल साइन्समा जानुहोस् न चाहिँ लोकतन्त्रको सिद्धान्तमा तपाईँको जहाँ जवाबदेहिता छैन भने त्यो लोकतन्त्र होइन नै भनेको छ हामी कहाँ जवाबदेहिता छैन जनताले जतिसुकै कराउन् जतिसुकै आवाज निकालौँ कसैले सुन्छ त कसैले सुन्दैन अब यहाँ हेर्नुहोस् न अब शासकहरू यहीँ हेर्नुहोस् न तपाईँको चाहिँ मजाले के छ भन्नलाई भने अस्ति कस्ता कस्ता चाहिँ मजाले जगर्ने अपराधीहरूलाई मिना माफी मिना दियो होइन तर हामी रवि लामिछानेलाई दियो त रवि लामिछानेलाई त यहाँ नि रवि लामी छाने जस्तालाई धमलाको चाहिँ मुद्दा फिर्ता गर्न मिल्छ भने रवि लामिछानेको मुद्दा फिर्ता गर्न मिल्दैन त्यही त ल पत्रकारै हुन् नि हो त देशकै पत्रकार हुन् हो त ल ठ्याक्कै पक्रनु हो तपाईँले ल हेर्नुहोस् यहाँ रवि लामी छानेलाई पैसा बार्गेनिङ गरेको आरोपमा पक्राउ परेको हो त रङ्गे हात हो त रङ्गे हात हो नि रङ्गे हात हो कुमु ढुङ्गेले पक्रेको हो त रङ्गे हात पक्रेको रेड ह्यान्ड पक्रेको त्यो त कुनै पनि हालतमा त उम्किनै नपाउने ठाउँै थिएन त्यस्तो मान्छेलाई चाहिँ माधव नेपालले नि त को को थियो त्यो बेलामा जे होस् भनौँ न लाग्न त गिरिजा पनि अब सुजाता कोइरालालाई नै लाग्नु भएको थियो इन्डियन एम्बेसेडरै लाग्नु भएको थियो इन्डियन एम्बेसेडर एकदम इन्डियन हेरिका तपाईँको चाहिँ कस्तो भन्नु होला भने एकचोटि के तपाईँको चाहिँ यो अघिल्लो निर्वाचनमा हो के अरे उसमा चाहिँ तपाईँको चाहिँ ठाउँ कार्यक्रम गर्दै हिँडे नि चाहिँ ऋषि धमालाई चाहिँ रिपोर्टर्स क्लबको कार्यक्रम अलि अगाडिको कुरा हो यो चाहिँ म चाहिँ यो राकेश सुत थियो कि क्या चाहिँ राजदूत अनि त्यसपछि त्यो बेलामा चाहिँ गर्दै गएको भैरव पुगेको थिएँ ऋषि धमालाई त
त्यही मात्रै त्यस्तै कार्यक्रम गर्दै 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 त्यहाँ पुगेको त्यहाँ कार्यक्रम सकेर बेलुका साथीहरूसँग त्यहाँका चाहिँ आयोजक साथीहरूसँग चार पाँचजना बसेर बेलुका सुत्ने उनकै सुत्ने कोठामै चाहिँ यसो गेट टुगेदर जस्तो बसेको त्यो बेला लोड सेडिङ हुन्थ्यो कि लोड सेडिङ हुन्थ्यो लोड सेडिङ हुने लोड सेडिङ भएपछि चाहिँ मान्छेले मैनबत्ती टेबलमा मैनबत्ती बालेर खानपिन गरेर बसेको ऋषि तमाला ती सुते निधाएछन् खानपिन गर्दा गर्दा निधाएछन् ऋषि तमाला निधाए भनेर उनीहरू हिँडेछन् अनि त्यसपछि त्यो मैनबत्ती त बोलाइ भएर त्यो चाहिँ त्यो टेबल चाहिँ बलेर धुवाले चाहिँ मजाले ऋषि तमाला प्याक प्याक भइराखेको पछि चाहिँ हेलिकप्टर ल्याएर यहाँ चाहिँ राकेश राजदूत भेट्न गएको थियो राजदूत हो राजदूत भेट्न गएको त्यति पावरफुल अनि प्रष्ट त्यो त हामीले देखेको कुरा हो नि ऋषि तमालालाई अब व्यवस्था परिवर्तन अहिले तुरन्तै हुन सक्ने अहिले व्यवस्थै होइन व्यवस्थै परिवर्तन त अब कुरा के छ भने लोकतन्त्र त हामीलाई त चाहिन्छ नै लोकतन्त्र त चाहियो नै तर लोकतन्त्रको नाममा यो विकृतिका डङ्गरहरू पन्छाउन पाए पुग्छ भन्ने हो त्यो पन्छाउने एउटै उपाय भनेको उही दुर्गा प्रसाई र राजा ज्ञानेन्द्र नै हो भन्दैछन् मान्छे होइन अब दुर्गा प्रसाई अहिलेको मसिया भनेकै दुर्गा प्रसाई हो त्यो त हो हुनु त तर उनले उठाएका मुद्दा जनताका मुद्दा उठाए पनि कसले उठायो भन्ने हुन्छ मैले अहिले उदाहरण दिएँ नि चिरञ्जीवी वाग्लेजीले भन्नुभयो यो मुद्दा यत्रो महान मुद्दा यो त राष्ट्रको चाहिँ महान मुद्दा हो तर त्यसको लागि म उपयुक्त पात्र किन होइन भने मलाई भ्रष्टाचारी भनेर दाग लगाइसकेका छन् भन्नुभयो उहाँले हो त्यसो भन्नुपर्ने हो चाहिँ दुर्गा प्रसाईजीले पनि वास्तवमा उहाँको इमेज पनि चाहिन्छ चाहिँ तपाईँको के छ भन्नाला भने भोलि कुनै एउटा चाहिँ मात्रै अभियान चलाउनु भयो भनेदेखि त्यहाँ तपाईँले के खोज्नुपर्छ भन्नाला भने सुरुमा पोस्चर हेर्छन् मान्छेले कस्ता व्यक्तिले चलाएको भनेर कस्तो अगुवामा कस्ता व्यक्ति छन् भनेर अनुहार हेर्छन् पोस्चर हेर्छन् यस्ता यस्ता व्यक्तित्व छन् भनेदेखि पक्कै राम्रै काम होला भनेर अनुमान गर्छन् त्यसले गर्दाखेरि सुरुमा पोस्चर राम्रो चाहिन्छ जो अगुवा उही बाटो के अनि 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 त्यस्ता त्यस्तालाई चाहिँ के छ एजेन्डा गतिलो भए तापनि व्यक्ति गतिलो नहुँदाखेरिमा सुरुमै प्रथमा ग्रासे मत्स्यका पाता जस्तो हुन्छ यो चाहिँ वास्तवमा प्राइमा फेसीमै सुरुमै सुरुमै उनको अनुहारै हेरेर उनका एजेन्डामा प्रवेशै गर्दैन मान्छेले अब अहिलेको सिनेरियोहरू निकै रोचक तरिकाले अगाडि बढिरहेको छ एकातर्फ राजनीतिक सिनेरियो त्यही हिसाबले अगाडि बढिरहेको छ होइन अर्कोतर्फ दुर्गा प्रसाईको अभियानले राष्ट्रिय तहका होइन अन्तर्राष्ट्रिय तहका मचाइरहेको छ एट द सेम टाइम राजा ज्ञानेन्द्र शाहले पनि विज्ञप्ति निकाल्नुभयो प्रजातन्त्र दिवसको दिन पारेर होइन उहाँले त्यो विज्ञप्तिमा के भन्नुभयो भने अब टुलु टुलु हेरेर बस्न सकिन्न भन्नुभयो होइन अब के गर्ने त टुलु टुलु हेरेर नबसे यसो छ अब उहाँले चाहिँ स्पेस खोज्नु थाल्नुभयो स्पेस खोज्नु थाल्नुभयो स्पेस खोज्नुभएको त्यो प्रश्न हो मेरो पनि अस्तित्वलाई स्वीकार भनेर उहाँले चाहिँ प्रष्ट रूपमा भन्नुभएको हो र टुल्टुलो हेरेर बस्न सक्दैन भने म पनि सक्रिय हुन्छु भनेको हो त्यो होइन सक्रिय हो भने अब केही चाहिँ केही माहौल त छन् त कस्तो भन्नाला भने यहाँ दुई किसिमको माहौल छ कि एउटा चाहिँ के छ भन्नाला भनेदेखि यो यो अहिलेको चाहिँ नि मतलब यो जुन नेताहरू छन् संस्थापनका नेताहरू काङ्ग्रेस एमाले माओवादी यिनीहरूलाई भनौँ संस्थापन मानौँ यिनीहरूलाई यिनीहरू यिनीहरूकै हातमा छ अहिले चाहिँ होइन सत्ताको लगाम पनि यिनीहरू संस्थापन के भन्ने विस्थापनका नेताहरू हुनुपर्ने त विस्थापन हुनुपर्ने तर संस्थापित भइरहेका छन् यिनीहरू र यिनीहरूको चाहिँ सत्ताको लगाम पनि यिनीहरूको हातमा छ होइन सत्ताको लगाम भएकाहरूले जे गतिविधि गरिरहेछन् यी एक्टरहरू होइन यिनीहरूका गतिविधिहरू क्रियाकलापहरूदेखि जनताहरू चाहिँ कति पनि सन्तुष्ट छैनन् मात्र होइन कि एक किसिमले उनीहरूमा आक्रोश र घृणा पलाइसकेका छ जनतामा त्यो अवस्था त्यो त तपाईँ हामीले पटक पटक त्यो विषय उठायौँ जनतामा डेलिभरी भएन जनताले चाहिँ सुशासन होइन अनुभव गर्न पाएन त्यसकारण जनतामा फ्रस्ट्रेसन छ डिप्रेसन छ एग्रेसन छ त्यो देखियो तर मैले भन्न खोजेको अब अहिले के हुँदैछ होइन भित्रभित्र के खिचडी पाक्दैछ दुर्गा प्रसाईले एउटा अभियान चाले होइन म एमाले छोड्न तयार छु पनि भने हिजो होइन हिजो पनि लाखौँ जनता चाहिँ उतार्न उनी सफल भए यही टाइममा पूर्व राजाले पनि विज्ञप्ति निकाल्नुभयो होइन भनेपछि केही न केही खिचडी पाकिरहेको छ देशी विदेशी शक्तिहरूको पनि केही न केही यसमा समर्थन छ कि छैन तपाईँले कसरी बुझ्नुभयो यसमा यसो छ हेर्नुहोस् अब राजतन्त्रै ल्याउनको लागि विदेशी शक्तिहरू लागेको त मैले देखाएको छैन होइन विशेष गरेर चाहिँ इन्डियाका केही भनौँ न अब चाहिँ मजाले अब आदित्यनाथजीहरू अलिअलि भइदियो हुन्थ्यो भन्ने चाह अस्ति क्वात्राले त गाई जात्रा गरेर गएर त तेह्रजनालाई भेटेर के कान के फुकेर गए होइन यसो गरिनुहोस् भने यसो हुन्छ भनेर थर्काएर गए भन्दैछन् अब मान्छेको के भन्छ मनगणन्तै विश्लेषण तपाईँलाई चाहिँ के लाग्छ
होइन त्यो ठिकै छ त्यो अघिल्लै प्रश्नमा अलिकति गइहालौँ त्यो अलिक अलिकति सिद्ध्याउँ त्यसलाई त्यो चाहिँ के छ भन्नाले भनेदेखि अब यो विदेशी शक्तिहरू चाहिँ मतलब अब भनौँ न राजतन्त्र स्थान पुनर्स्थापनको लागि लागेको चाहिँ अब देखिँदैन विशेष गरेर इन्डियाका केही चाहिँ मतलब भनौँ न केही उहरू विशेष गरेर दिल्ली नै लागेको भने त नभनौँ तर केही चाहिँ दिल्ली लागे जस्तो देखियो क्या आए पछाडि यो यो कार्यक्रमहरू यसरी अगाडि बढ्नु होइन एट द सेम टाइम विज्ञप्ति आउनु होइन त्यो चाहिँ केही न केही दिल्ली पनि लाग्यो कि दिल्ली दरबार जोडियो कि भन्ने कुरा होइन यसो छ हेर दिल्ली नै पुरै चाहिँ लागेको चाहिँ अब अहिले भन्न मिल्दैन तर केही चाहिँ लागेका छन् त्यताका शक्तिहरू जस्तो आदित्यनाथहरू जस्तो भने न लागेका छन् त्यो त अस्तिदेखि नै लागेका हुन् तिनीहरू त्यो त्यसलाई अलिकति अहिले चाहिँ अब पुरै शक्ति लागेको भनेर भन्न मिल्दैन तर एउटा कुरा चाहिँ के छ भन्नाला भने परिवेश त चाहिँ यस्तो बन्दै गएको छ कि परिवेश यस्तो बन्दै गएको छ कि जसले गर्दाखेरिमा अब यो चाहिँ मजाले अब यो मौका हो यो अवसर हो किनभने अब जनताहरूमा आक्रोश छ त्यो आक्रोशलाई मेरो आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने किसिमले चाहिँ ज्ञानेन्द्र अगाडि आएको देखिन्छ यहाँ एउटा यस्तो हुन्छ हेर्नुहोस् मतलब मौकामा चौका हान्नु त्यो कुनै समर्थन कुनै सेटिङ अनुसार अगाडि आएको कुरा होइन त्यो मौकामा चौका लोहा गरम है मार्दो हथौडा मात्रै हो अँ त्यो हो त्यो त्यही नै हो र अलिकति माहौल पनि उनको उनको चाहिँ के छ भने अलिअलि देखिएको पनि छ अलिअलि उनको चाहिँ मजाले भनौँ न जस्तो अब चाहिँ राजेन्द्र लिङ्गदेनजीहरू चाहिँ मजाले जाँदाखेरिमा चाहिँ जुन देख्नुभयो तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन अध्यक्ष भएपछिको चाहिँ अवस्था तपाईँले याद गर्नुहोस् उनको चाहिँ मतलब एउटा लहर देखिन्थ्यो क्या उनी जहाँ जान्थे त्यहाँ ठुलो जनलहर देखिन्थ्यो लिङ्गदेनले त राजतन्त्र त्यागिहाले नि त्यागेनन् र जनयुद्ध दिवस मनाइसक्यो उनले होइन के होइन त्यसो त्यसरी चाहिँ त्यसरी जनयुद्ध दिवस चाहिँ उनको क्याबिनेटले पास गर्छ भने लिङ्गदेनलाई चाहिँ अब पनि तपाईँको राज संस्थाको एजेन्डा बोकेर होइन नैतिक हिसाबले दिन्छ र ठिकै छ त्यो कुरा पनि अब त्यो एउटा दाग लाग्यो होइन तर अर्को कुरा के पनि हो भन्नाले भने त्यो जनयुद्ध दिवसको चाहिँ बिदा दिने जनयुद्ध दिवस भनेर बिदा दिने भनेर चाहिँ मैले क्याबिनेटमा चाहिँ त्यो प्रस्तावको विरोध गर्ने पनि उहाँ नै थिएँ विरोध मात्रै होइन उसले त चाहिँ बैठकै छोडेर हिँड्यो नि क्याबिनेटको बैठकै छोडेर हिँड्यो नि बैठक छोडेर हो हो अनि सरकार पनि छोडेर हिँड्नुपर्छ नि त्यो चाहिँ दम रहन्छ क्या अब सत्ता भने सत्ता हो होइन भत्ता भने भत्ता हो होइन त्यो अब त्यसलाई अब त्यहाँसम्म अहिले लगिन हालौँ हो नि सरकार तुरुन्तै छोड्नु पर्दैन उहाँमा नैतिकता भए होइन अब जुन जनयुद्धले राज संस्था फाल्यो त्यही राज संस्थाको एजेन्डा बोकेर उहाँ हिँड्ने अनि सरकारमा बसिराख्ने अनि जनयुद्ध दिवस मनाउने होइन अलिक कता मिलेन अलिक नमिल्दो त देखिन्छ नमिल्दो त देखिन्छ जस्तो जस्तो हामीले चाहिँ चित्रबहादुर केसी चाहिँ मन्त्रीमा आउँदाखेरिमा के तपाईँले चाहिँ चाहिँ यो संहिता यो प्रदेश संरचनावाला एजेन्डा छोड्या हो भनेर हामी प्रश्न गर्थ्यौँ नि त होइन त्यस्तै हो भने चाहिँ वास्तवमा चाहिँ के छ भन्नाला भने अब त्यस्तो अब हामीले खास एजेन्डा भनेको सत्तामा जाने बाटो मात्रै गोरेटो मात्रै रहेछ अलिकति नेपालको सन्दर्भमा त्यो देखिया छ अहिले राजेन्द्र लिङ्गदेनजीलाई अलिकति शङ्काको लाभ दिउँ अहिले अहिले शङ्काको लाभ चाहिँ अब अहिले एकैचोटि चाहिँ नि ड्याममै चाहिँ नि मजाले दरबारले विश्वास गर्नु छोडिसक्यो लिङ्गदेनलाई उहाँले बोलाएर पर्सनली भन्नुभयो के तपाईँहरूलाई सरकारमा जाने म्यान्डेट थियो भनेर उहाँले भनिसक्नु भयो राजा ज्ञानेन्द्रले अनि सोध्यो अनि कुन नैतिकताले जानुभयो त कुन नैतिकताले सरकारमा बसिरहनु भएको छ त अब अर्को एउटा तपाईँको चाहिँ अहिलेको एउटा प्रश्न छुटेको छ त्यो दुर्गा प्रसाईवाला त्यहाँ त आउनु नै पर्छ दुर्गा प्रसाई यो त अहिलेको हिरो भनेकै दुर्गा प्रसाई अर्को जङ्गबहादुर तर एउटा कुरा कस्तो हुन्छ भन्नाला भनेदेखि यहाँ कस्तो समस्या हुन्छ भन्नाला भने कहिलेकाहीँ चाहिँ मजाले जनताको एजेन्डा नै उठाए पनि जनताको विचार जनताको भावना बोकेर हिँडे पनि जनताको विचारको प्रतिनिधित्व गरे पनि अब जनताकै एजेन्डा उठाउँदै पनि कसले उठायो भन्ने पनि हुन्छ हेर्नुहोस् त्यसले गर्दाखेरि एकपल्ट यस्तो रहेछ कि नेपालमा तपाईँ 17,000 मार्नुहोस् होइन गएर भोलिदेखि तपाईँ धर्मकर राजा कुरा गर्न थाल्यो भने सुनपानी छर्के जस्तो चोखो हुँदो रहेछ कि रत्नाकर हो त वाल्मीकि भइसक्यो भन्ने हुँदो रहेछ कि त्यस्तो त भयो नि त्यस्तो त भयो नि तपाईँको चाहिँ अघिल्लो निर्वाचनमा केपी ओलीको नामबाट चाहिँ धेरै भोट आयो त्यो बेला अघिल्लो निर्वाचन हो त त्यो चाहिँ किन आयो भनेदेखि चाहिँ उनले चाहिँ त्यो नाकाबन्दीको बेलामा लिएको अडानको कारणले जब कि केपी ओली कति चाहिँ मजाले देशभक्त हुन् भन्ने कुरा महाकाली सन्धि गराउनु उनको सक्रियता नै हामीले देखेकै हो महाकाली सन्धि गराउनुलाई तर उनीलाई चाहिँ के छ भन्नाला भने नाकाबन्दीको बेलामा अडान राख्यो अरे भनेर उनलाई राष्ट्रवादी बनाएन नि त बनायो त तुरन्त राष्ट्रवादी बनायो त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा के छ भने एउटा पोलिटिकल साइन्समा एउटा वाक्य छ पिपुल्स मेमोरी इज भेरी सर्ट भन्ने छ क्या
नेपालीको हकमा त झन् सर्ट हुन्छ हुँदो रहेछ हुँदो रहेछ पिपुल्स मेमोरी इज भेरी सर्ट भन्दो रहेछ कि वास्तवमा त्यो चाहिँ अहिले तत्कालको चाहिँ स्थिति घटनावलीहरूलेबाट प्रभावित हुँदो रहेछ जनता भन्ने चाहिँ देखिन्छ र त्यसले गर्दाखेरिमा चाहिँ हिजोको चाहिँ त्यसको चाहिँ पृष्ठभूमि के थियो उसको चाहिँ विगत के थियो कस्तो क्रियाकलाप गरिरहेको थियो कुन नियतको भनेर खोज्ने धेरै नलाग्ने हो क्या भनेर अब अहिले तपाईँको धुरन्धर राजावादीहरू पनि दुर्गा प्रसाई हाय हाय भनेर लागिसक्यो भने अब एउटा म तपाईँलाई एउटा दुर्गा प्रसाईले राजसंस्था फिर्ता ल्याए त्यही त एउटा म तपाईँलाई अर्को एउटा भन्नु यो धेरै वर्ष भयो तपाईँको चाहिँ नि भयो होला 8-9 वर्ष 10 वर्षै भयो होला अनि नेपाली काङ्ग्रेसको अब चाहिँ मतलब कुमार रेग्मीजी अहिले सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ उहाँहरू लगायत उहाँकै छोराको नाममा जग्गा भएको होला होइन कुमार रेग्मी उहाँ लन्डन निवासको जग्गा होइन कुमार रेग्मीजीहरू र यो हाम्रो चाहिँ धेरैजना लोकेश ढकालजीहरू धेरैजनाले चाहिँ के भयो भन्नु होला भने उहाँहरूले त्यो बेला चाहिँ महासमितिको सम्मेलनमा पनि उहाँहरूले प्रस्ताव राख्नुभयो महासमितिको सम्मेलनमा 1200 जनाको उपस्थिति थियो नेपाली काङ्ग्रेसको त्यसमा 750 जनाले सही गरेका थिए हिन्दू राष्ट्र हाम्रो एजेन्डा हुनुपर्छ भनेर र त्यसलाई चाहिँ भन्छ के छ भने ठाडै नकारे गर्नुभयो शेरबहादुर देउवाजीले त्यसपछि के भयो त भन्नु होला भने त्यसको रियाक्सनमा उहाँहरूले एउटा अभियान महाअभियान भनेर सुरु गरेर लाग्नुभयो महाअभियान चाहिँ म चाहिँ हिन्दू राष्ट्र स्थापनाको महाअभियान भनेर सुरु गर्नुभयो घोषणा गर्नुभयो त्यो निकै ठुलै होला भएको त्यो चर्चा भएको थियो र त्यसमा चाहिँ उहाँहरूले त्यो महाअभियानको अगुवाई गरिदिनु पऱ्यो भनेर चिरञ्जीवी वाग्ले कहाँ जानुभएको थियो तर चिरञ्जीवी वाग्लेजीले के भन्नुभयो भने म पुरा सहयोग गर्छु सम्पूर्णै सहयोग गर्छु तन मन धनले सहयोग गर्छु तर चाहिँ अगुवामा मेरो नाम नराख्नुहोस् अगुवामा मेरो नाम नराख्नुहोस् किनभने अब मलाई अब एक किसिमले मलाई बदनाम गरिरहेका छन् भ्रष्टाचारी भनिरहेका छन् होइन त्यसले गर्दाखेरि मेरो नाम राख्दाखेरि म अभियानलाई असर गर्छ मेरो चाहिँ मतलब म अगुवा त यस्तो छ भन्ने पर्छ त्यसले गर्दाखेरि नराख्नुहोस् भनेर चाहिँ उहाँहरूले अनुरोध गरेपछि अनि अर्को मान्छे खोजिया हो त्यो बेलामा मैले भन्न खोजेको के छ भने होला भने यो अहिलेको यो अभियान ठिक छ यो आवश्यकता पनि होला यो अहिले चाहिँ दुर्गा प्रसादजीले जुन यो अभियान छ यो विश्वास गर्नु सकिन्छ दुर्गा प्रसाद त्यही त दुर्गा प्रसाद मैले त्यही भन्न खोजेँ अनि त्यही प्रश्न त त्यही आउँछ अगुवा नै यस्तो छ भन्ने प्रश्न आउँछ कि उहाँ त चाहिँ वास्तवमा चाहिँ एकदमै अस्थिर खालको मान्छे हो पुरै अस्थिर खालको माओवादी हो त पहिले त माओवादी हो नि उहाँ त कहिले माओवादी पछि राजावादी त्यही त भोलि फेरि ठेगान नभएको मान्छे हो उहाँको त मैले उठाएको कन्सिस्टेन्सी भन्ने होइन सोझो जनतालाई कतिसम्म होइन भुलयामा राख्ने होइन अब उहाँको अभियान सफल भयो भने त ठिकै छ हामी पनि होइन उहाँलाई अहिले नै ब्याकबाइट त नगरिहालौँ होइन तर कति सम्भव छ त भने क्या उहाँको अभियान होइन यो चाहिँ अभियान भनौँ न हिन्दू राष्ट्रको अभियान चाहिँ सम्भव छ तर चाहिँ कुरा के छ भन्नु होला भने दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ हुँदैन किन भन्नु होला भनेदेखि त्यो अभियान मात्रै चाहिँ हाम्रो आफ्नो जनताको भावना जनताको विचारको प्रतिनिधित्व गरेर जनताको विचार बोकेर मात्र हुँदैन जनताको विचार बोक्ने मान्छे पनि ठिक हुनुपर्छ सही हुनुपर्छ जनताले पत्याएको हुनुपर्छ राष्ट्रले पत्याएको हुनुपर्छ अब त्यस्तो खालको व्यक्तित्व खोजी गर्नुपर्छ नि अब उहाँ दुर्गा प्रसाईजीको व्यक्तित्व अब कुरा गरेर के कुरा गर्नु दुनियाँमा दुर्गा प्रसाईको हात समातेर पूर्व राजाले बैतरी तर्नुहुन्छ त त्यही त भने उहाँले पनि विचार गर्नुपर्ने कुरा हो वास्तवमा उहाँले किनभने यत्रो चाहिँ अभियानको लागि उपयुक्त व्यक्ति उपयुक्त पात्र हो कि होइन भनेर उहाँले सोच्नु पर्थ्यो ज्ञानेन्द्रले त्यसै हेर्दाखेरि ज्ञानेन्द्रमा पनि परिपक्वता नभएको जस्तो देखिन्छ एमाले कारवाही गरेका थिएन होइन अब अस्ति ओलीले पनि कारवाही गरिहाल्नुपर्ने अवस्था छैन पछि पानीको सतह आफै मिल्दै जान्छ भन्न थाल्नुभयो होइन हिजो के अरे के हो उनी एमाले कि राजा भाइ त अब एमाले चाहिँ कारवाही गर्नुपर्छ भनेर तलबाट चाहिँ उठ्या छ तलबको चाहिँ मजाले ओलीले त्यसलाई डिसमिस गरिदिन्छ गरे रोके तर चाहिँ तलबाट चाहिँ आएको छ जिल्ला कमिटीबाट र प्रदेश कमिटीबाट समेत आएको छ आउँछ यो छ नि कतिपयले कस्तो विश्लेषण गर्न थाल्यो भने प्रचण्डले राष्ट्रपतिमा जुन हिसाबको डबल स्ट्यान्डर्ड देखाए अथवा पहिला चाहिँ मौखिक एउटा सहमति गरेर तपाईँलाई राष्ट्रपति पनि दिउँला सभामुख पनि दिउँला भनेर प्रधानमन्त्री पड्काए अब अहिले त्यो सहमतिबाट चाहिँ उनी विमुख भएपछि प्रचण्ड तर्साउने ओलीको खेल हो भन्दैछन् क्या यो राजसंस्थाको मुद्दा चाहिँ यसरी माथि ल्याउनुमा प्रचण्ड तर्साउने ओलीको डिजाइन भनेर चाहिँ आइरहेछ क्या विभिन्न सञ्चार माध्यममा त्यसरी आएको छ किनभने अब दुर्गा प्रसाई अब पछिल्लो कालमा केपी ओली चाहिँ धेरै नजिक थियो हजुरबा भनेर भन्थ्यो उसले धेरै नजिक थिए अब धेरै नजिक भएको मान्छेले गर्दाखेरि त त्यसको छिटा त परिहाल्छ नि त केपी ओलीलाई परञ्जी स्वाभाविक हो तर चाहिँ
कुरा के छ भने अब यो यो अभियानले बाट तर्छ हैन यो त हैन होला किन भन्नाला भने राजनीतिक दाउपेचमा अलिकति लाग्ने नै किसिमले अलिकति जुन चाहिँ प्रहार गरिन्छ अब चाहिँ दाउ खेलिन्छ त्यो दाउ त लाग्न पनि पर्यो नि त लाग्ने खालको दाउ खेल्न पर्यो नि यो त लाग्ने खालको दाउ हैन अब राजतन्त्रको चाहिँ मतलब एजेन्डालाई चाहिँ उठाइदिएर प्रचण्डलाई तर्साउने भन्ने कुरा चाहिँ यो अहिले चाहिँ मतलब त्यो मान्छेले अलिक पत्ते हुँदैन यो चाहिँ होइन होला भन्ने ठान्छन् किन भन्नाला भनेदेखि प्रचण्डलाई तर्साउनलाई अरू नै दाउपेच खेल्नुपर्छ यसले हुँदैन यसले काम गर्दैन यो त निष्फल हुन्छ यो त टाइटा फिस हो नि हो टाइटा फिस हुन्छ यो चाहिँ वास्तवमा नि अब यदि देशी विदेशी शक्तिहरूको हात नभए नि पूर्व राजाले राम्रोसँग बुझ्नु भएको छ कि हिजोको दिन उहाँलाई होइन तपाईँको गद्दीबाट निकाल्दा पनि विदेशी शक्तिहरूले कस्तो खालको भूमिका खेलेका थिए भन्ने कुरा त उहाँले प्रष्ट बुझ्नु भएको छ अब अहिले विदेशी शक्तिको हात नहुने र विदेशी शक्तिले चाहिँ समर्थन नगरेको हो भने उनले यो विज्ञप्ति निकाल्नुको कुनै तुक रहन्छ विज्ञप्ति निकाल्नुको तुक रहने देखिँदैन तर उहाँलाई चाहिँ मलाई के लाग्छ भन्नाला भने एउटा असन्तुष्टि जुन चाहिँ बढ्दै गइरहेको छ त्यो असन्तुष्टिलाई क्यास गर्न खोजेको जस्तो देखिन्छ वास्तवमा यो अहिले असन्तुष्टि त फेरि सिजनल हुन्छ नि सिजनल हुन्छ तर अरू कुरा के छ भने असन्तुष्टि त बढ्दै गइरहेको छ असन्तुष्टि चाहिँ नि यो संस्थापन पक्षका यिनीहरूका क्रियाकलापलाई हेरेर जनताहरू निराश मात्र होइन एकदम आक्रोशित अवस्थामा पुगेको चाहिँ हो सही हो वास्तवमा यिनीहरूप्रतिको चाहिँ नि मतलब के छ भने धारणा पनि खराब हुँदै गइरहेको छ यिनीहरूले चाहिँ नि राष्ट्रै सिद्ध्याउँछन् भन्नेसम्म पनि पुगिसकेको छ त्यसले गर्दाखेरिमा त्यो अब यिनीहरूप्रति आकर्षित भएको अवस्थामा एउटा यस्तो हुन्छ तपाईँको वायुको एउटा नियम छ वायुको वायुको नियम जुन चाहिँ राजनीतिमा पनि लागु हुन्छ वायुको नियम चाहिँ के हुन्छ भन्नाला भने कहीँ पनि भ्याकुम हुनु हुँदैन भ्याकुम हुनु हुँदैन वायुको नियम त्यहाँ त्यसो हुनाले जहाँ भ्याकुम भयो त्यहाँ वायु चाहिँ चारैतिरबाट ओहिरेर बरु चाहिँ हुरी बतास चाहिँ म चाहिँ हावा हुरी हुरी नै चल्छ त्यहाँ होइन भएन र चाहिँ भुमरी नै चल्छ त्यस्तै किसिमको के छ भने राजनीतिक मैदान खाली हुन थालेको स्पेस खाली हुन थालेको राजनीतिक मैदान खाली हुनु हुँदैन खाली हुनु हुँदैन त्यो खाली देख्नै सक्दैन किनभने अर्को पक्षले कब्जा गरेर खोजिहाल्छ त्यो खाली अहिले भएको चाहिँ ज्ञानेन्द्रको चाहिँ मतलब जुन विज्ञप्ति आइरहेको छ त्यही सन्दर्भमा हेर्दा बुझिन्छ अब मेरो प्रश्न के हो भने नि अब त्यो आन्दोलनमा आएर नि जनताले उही बाटोमा बसेर घाम ताप्ने र बदम खाने मात्रै हुन्छ कि त्यसले केही निचोड दिन्छ यो दुर्गा प्रसाईको आन्दोलनले दिँदैन मात्रै हो दुर्गा प्रसाईको आन्दोलन एउटा होवल्ला मच्छ भने दुर्गा प्रसाई चाहिँ व्यक्तित्व चाहिँ आफू स्थापित हुने म पनि दुर्गा प्रसाई भने नि कोही छ केही गरेर खोज्दैछ भन्ने देखाउँ भने होइन ऊ चाहिँ मात्रै केही न केही उल्कापात गरिरहनु पर्ने मान्छे हो केही न केही गरिरहनु पर्ने नत्र भने खालि दुर्गा प्रसाई हराउला भन्ने चिन्ता दुर्गा प्रसाई अनि एउटा एजेन्डा बोकेर एउटा मुद्दा बोकेर चाहिँ नि होवल्ला मचाउँदै हिँड्ने र दुर्गा प्रसाई आफू चाहिँ मात्रै के छ भने होवल्लाको बिचमा बाँच्नुपर्ने चर्चाको बिचमा रहनुपर्ने मान्छे चर्चाको बिचमा रहनुपर्ने मान्छे भएको हुनाले उनी जताबाट भए पनि यताबाट भए पनि हुन्छ उताबाट भए पनि हुन्छ चर्चाको केन्द्रमा रहनु पर्यो चर्चाको सीमित चर्चाको भोग मात्रै हो दुर्गा प्रसाईले चर्चाको भोग यहाँ मान्छे त दुर्गा प्रसाई जङ्गबहादुर हो अर्को जङ्गबहादुरको रूपमा चाहिँ उनको नाम लेखिन्छ भन्दै भन्न थालिस मान्छे तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ दुर्गा प्रसाईजीले चाहिँ मिडियाहरूलाई अब तपाईँलाई त कतिको थाहा छ अस्ति पनि त यहाँबाट चाहिँ काठमाडौँदेखि चाहिँ म चाहिँ प्लेनमा ओर्दो ध्यान भएको छ त्यही पनि प्लेनको टिकट काट्दै होइन हो त अनि प्लेनको टिकट काट्दै उहाँ होटेलमा पनि राम्रो शानदार होटल प्लेन नचढ्ने भएर गइनँ क्या गाडीमा तेल हाल्दै भए जान्थे प्लेन चढ्यो भने फेरि त्यो अस्ति यति एयरलाइन्स जस्तो कति बेला खस्छ थाहै हुँदैन अकालमा के मर्नु अनि त्यसरी चाहिँ वास्तवमा के छ भने उसले अब यो चाहिँ जुन किसिमको चाहिँ चर्चा ल्याउनलाई मिडियाको साथ चाहिन्छ भनेर मिडियालाई मा चाहिँ लगानी गरेको चाहिँ हिसाब गर्नुहोस् न त्यहाँबाट होइन तर उनले बाह्र भाइलाई पनि खेदे नि त त्यहाँ बाह्र भाइ होइन अरू बाह्र भाइ छन् भनेर त्यहीँबाट बोले मञ्चबाटै होइन तपाईँको मूलधारका मिडियाहरूले त दुर्गा प्रसाईलाई सहयोग गरेका छैनन् होइन समाचार पनि लेखे त्यो गरेका छैन भन्ने थाहा पाएरै उसले चाहिँ मजाले के छ भने अब अरू तिमीहरू मात्रै छौ र भनेर विकल्पमा अरूहरूलाई साथ लिन खोजेको त देखियो त साथ लिन त मजाले खोजेको त्यसको लागि त लगानी गरे नि उसले लगानी गरे तिमीहरू मात्रै छौ यो देशमा त्यसले मजाले मिडिया तिमीहरू मात्रै हो भनेर चाहिँ भन्न देखाउनलाई पनि हो त्यो नत्र भने अब किनभने उनलाई थाहा थियो यो बाह्र भाइले त साथ दिँदैन किनभने उनीहरू त अर्कैतिरबाट चाहिँ परिचालित छन् उनीहरूलाई लगानी अन्त्यतिरबाट छ त्यसले गर्दाखेरि यिनीहरूबाट त यहाँ त चाहिँ मजाले यो एउटा राष्ट्रवादी मुद्दाहरूमा त उनीहरू आउँदैन भन्ने थाहा छ
त्यसले गर्दाखेरि चाहिँ उनले चाहिँ मीडियालाई चाहिँ प्रयोग गरेर हो त्यही हो अहिले चर्चा छ. अब दुर्गा प्रसाद एउटा निमित्त पात्र हो नि. हिजो कमल थापा थिए, अब लिङ्गन भए पछि अब हाम्रो हेमदायहरूले गरे, केशवबहादुर विष्टले गरे होइन, ककलले गरे गरे होइन, जो सडक अलिअलि खाली भएको बेलामा जति पनि तताउने प्रयास गर्छ. थ्याङ्क यू भेरी मच आनन्दराम सर. हस् धन्यवाद यहाँ.